그 회담문이 성장한 그 차야 자기들이 기나락자 나라의 등리 마야 그라사 그 회담문이 성장한 그 차야 자기들이 기나락자 नवराम राईसँग कुरा गरिरहेको छु अझ पनि अब तपाईँ किन मान्छेहरूलाई सस्पेन्स राख्ने होइन तपाईँको नवराम राई उहाँले सङ्गीत गर्नुभएको दुईवटा गीतले चाहिँ नेपालको पप गायक है चर्चित सबिन राईलाई चर्चित बनाउन पनि धेरै ठुलो भूमिका खेलेको छ गुराँसको फेदमुनि र कालो कालो रात यो दुईवटा गीत पनि उहाँको सङ्गीत हो र उहाँले अब सबिन राईको स्वरमा त धेरैजनाले सुन्नुभएको छ र उहाँले आफ्नै स्वरमा गाउनुहुन्छ आफूले बनाएको सङ्गीत र हामी गिटार पनि यहाँ नजिकै राखिरहेको छौँ एकछिनपछि सबै पनि सुन्छ अहिले चाहिँ अब जस्तो कसरी चाहिँ तपाईँको यो गीत सिर्जना भयो यही हिट गीतहरू कुरा गरौँ न यो गीत चाहिँ कसरी भयो भने म पनि जब गुराँसको फेद पछि चाहिँ अब म 32 वर्षसम्म म ड्रमर भएँ हजुर त्यसपछि म ब्रिटिस प्रोजेक्टमा काम गरेँ हजुर 8 वर्ष काम गरेँ म अनि 98 पछि जब म काम सकेपछि चाहिँ म त्यतिकै बसिराख्दाखेरि मैले एकजना हाम्रो भाइ सौरभ श्रेष्ठ उहाँ भाइले चाहिँ एउटा कलेक्सन एल्बमहरू चाहिँ उहाँले चाहिँ निकाल्दो रहेछ निकालिदियो अनि उहाँ भाइसँग चाहिँ मेरो भेट भयो अनि उहाँ भाइले चाहिँ दाइ मैले चान्स पाएँ भनौँ न उहाँको त्यो कलेक्सन एल्बममा एउटा गीत राख्ने सबिन राईको होइन मेरो आफ्नै मेरो सुरुवात भएको मेरो चाहिँ अब कसरी चाहिँ अरूहरूको कलेक्सनमा एउटा किन मेरो त्यो सोचेँ मैले चाहिँ के सोचेँ भने कुन म यत्रो वर्ष म म्युजिकमा हिँडेँ हजुर मेरो म्युजिकमा मेरो अर्को कुरा मैले बिगारेँ तर आफ्नो कति कुरा तर यो म्युजिक नै एक दिन एक दिन त म के अरे रेडियो नेपाल भन्ने चलन थियो नि त जीवा पनि रेडियोमा मेरो गीत बजेको चाहिँ मैले सुन्नु इच्छा भयो क्या मेरो गुराँसको फेदमुनि कसरी बनाउनु भयो सङ्गीत त्यो चाहिँ अब त्यही भएर त्यो भाइको नाम जोडेको कारण चाहिँ के भने नि मैले जब त्यहाँ आएँ त्यो भाइले चाहिँ मेरो एउटा गीत मन पराइदियो मेरो गीत भाइ यो छ बनी बनाऊ अब अरू गीत थिएन त्यहाँ अनि एउटा गीत थियो दन्त्यामा त्यो पनि धेरै पहिला बनाएको जब कि आफ्टर एसएलजी मैले 41 सालमा बनाएको बनाएको गीत त्यतिकै बसिरहेको थियो तर त्यो धेरै चलेको थियो मलाई मन पऱ्यो अनि पछि त्यो गीत सुनाउँदाखेरि सौरभ भाइले भन्नु ठिक छ त यो म एल्बम राख्छु अनि त्यसपछि चाहिँ नि त्यहाँदेखि चाहिँ मेरो सुरुवात भयो अनि त्यो भाइले चाहिँ नि मलाई के सम्झ्यो भने यो दाइले कम्पोजहरू पनि गर्छ भनेर चाहिँ त्यो भाइले चाहिँ मलाई दुईवटा गाना ल्याएर थियो गोपाल देवानजीको अब धरानकै पत्रकार हुनुहुन्छ गोपाल देवानको कालो कालो होइन त्यति बेला कालो कालो आएको थियो गुराँसको फेद र विषय देऊ त्यो दुईवटा गीत आयो अनि मलाई दियो दाइ यो मलाई एक हप्तापछि चाहिन्छ काठमाडौँबाट एरेन्जर आउँदैछ तपाईँले मलाई कम्पोज गरिदिनुहोस् यो गीत लगेर म मलाई चाहिएको छ मेरो एकजना गाउने मान्छेलाई दिनुपर्ने भन्ने कुराहरू भयो अनि मैले ठिक छ भाइ म गरिदिन्छु नि त भने मेरो पनि फेरि नाइ भन्ने बानी छैन ल ठिक छ गरिदिन्छु भाइ भने अनि मैले त्यसरी जे होस् मैले गरिदिएँ त्यो दिन जुन भाइले बोलाएको दिन चाहिँ म अब त्यो के अरे त्यो गाना मैले बनाउनु खोजेँ धेरै कोसिस गरेको बाबत चाहिँ अनि त्यो गीत चाहिँ मैले बनाएँ टाइम मैले गुराँसको फेदमुनि त मैले धेर टाइम लगाएन दुई दिन लाग्यो होला दुई दिनमा अब गोपाल देवान आफै पनि राम्रो लेखक होइन पत्रकार अनि कवि पनि हुन् होइन धरान पूर्वाञ्चलको एकदम सशक्त कवि उहाँको शब्दहरू तपाईँको हातमा परिसके पछाडि चाहिँ एकदम राम्रो गीत बनिएको छ होइन सुरुमा तपाईँले आफै गाउनुभयो त्यो गीत कि सौरभलाई दिइदिनु भएको होइन त्यो यस्तो गरेँ त्यो गीतलाई चाहिँ मैले त्यो काठमाडौँबाट हाम्रो जुबियाङ भन्ने भाइ आउनुभयो आएपछि मैले चाहिँ अनि भोलिपल्ट 12 बजीभित्रमा मैले त्यो ट्युनिङ गरिसकेर स्टुडियोमा लगेर गएँ त्यो स्टुडियो चाहिँ तल हाम्रो म्युजिक मिडिया अनि त्यहाँ विजय श्रेष्ठको अनि हल्का त्यो कर्डहरू गरेर अनि हल्का म्युजिकहरू पनि गरेर एउटा सेन्टिसाइजर के भन्छ नि त्यो एउटा सानो बक्स त्यो एरेन्ज गर्ने त्यो बक्समा चाहिँ कान्दाङ गुन्द्रु कान्दाङ गुन्द्रु गुन्द्रु त्यो बारहरू मिलाएर गरेर त्यहाँ मेरो चाहिँ डमी भोकल हालिदिनु पर्ने भयो अनि यो गुराँसको फेदको मैले चाहिँ मेरो डमी भोकल हालिदिएको थिएँ त्यहाँ
त्यो डमी भोकल हालेपछि त्यतिकै त्यो गीत बसेको कतिपछि सबिन राईको एल्बममा आयो कसरी थाहा पाउनु सबिन राईले गाएको अनि एकदम हिट भयो भने अनि त्यो यस्तो भयो सबिन त्यो गीत त्यतिकै बसिरहेको थियो अनि अझै त्यो हाम्रो सौरभ भाइहरूले चाहिँ यो गीत तपाईँको यो डमी भोकल भए पनि राम्रो छ यो डमी भोकल भए पनि लगाउँ ए चलाउँ भन्ने कुरा भइरहेको थियो अनि एफएमतिर पनि बजाउनु दिइरहेको बज्ने पनि थियो बज्ने थियो अनि अचानक पछि अनि सबिन भाइले चाहिँ त्योभन्दा अगाडि चाहिँ 9 एल्बम निकालिसकेको थियो अनि त्यसपछि अब दोस्रो एल्बमको लागि चाहिँ उसले एकदम प्रयास गरिरहेको थियो त्यो भाइले सबिन भाइसँग त मेरो राम्रो टच थियो हामी सँगै बसिन्थ्यो सँगै जामा गरिन्थ्यो सँगै गाइन्थ्यो अनि एक दिन मेरो घरमा आएर भाइले भन्नुभयो दाइ मलाई त्यो गीत तपाईँको गीत एकदम चाहियो मेरो अब एल्बम गर्दैछु मलाई तपाईँको एउटा गीत यो गीत चाहिँ एकदम मलाई मन पऱ्यो मेरो परिवारले मन पऱ्यो यो गीत चाहिँ मलाई चाहियो दाइ मलाई दिनु पऱ्यो अनि मैले सिधै भने अब धरानको भाइ हो मेरै भाइ हो म नाइ भन्नै सक्दिनँ हुन्छ नि त सबिन म दिन्छु अनि तर यो गीत सौरभलाई पनि भनाएँ किनभने सौरभ उनीहरूले मलाई कम्पोज गर्नु लगाएको हो होइन मैले एकैचोटि मैले दिँदाखेरि उनीहरू रिसाउँला होइन तर त्यसरी तर मैले अझै सबिन भाइलाई त्यो अझै मेरो आफ्नै फर्स्टले पनि दिएँ सौरभ भाइहरूलाई बरु मैले फकाएँ ठिकै छ हाम्रो भाइ हो दिनुपर्छ उसले एल्बम गर्दैछ अनि सबिन भाइले भन्नु दाइ तपाईँको पनि भोकल चाहियो मेरो एउटा गीत एल्बममा तपाईँको पनि भोकल मलाई मेरो भोकल पनि एकदम मन पराउँथ्यो एक किसिमको उसलाई अब म चाहिँ कन्फिडेन्स छुइनँ मेरो भोकलमा तर भाइ चाहिँ अब दाइ तपाईँको भोकल राम्रो लाग्छ मलाई तपाईँको भोकल पनि एउटा मलाई चाहियो मसँग त गीत थिएन अनि भर्खरै त्यो नाइट चाहिँ मैले हल्का हल्का सुरु गरिरहेको थिएँ एउटा गीत त्यो कालो कालो चाहिँ फेरि हाम्रो जय शान्ति श्रेष्ठ नगरपालिकामा एकाउन्ट सेक्सनमा थियो उहाँकोबाट चाहिँ मेरो गोविन्द भन्ने साथी फेरि रत्न चौकै मेरो साथी हो गोविन्द उसले ल्याएर लु बनाइदिए भनेर दिएको थियो क्या मलाई फेरि अनि बनाउँदै थियो अनि यो बनाएपछि हामी नगरपालिका सबै मिलेर हामी चाहिँ खर्च गरेर यसको भिडियो बनाउने के भन्दै थियो अनि पछि अनि यो गीत त्यो पछि दुइटै एउटै एल्बममा आयो एल्बम त्यो चाहिँ कस्तो सबिनले नै गाएको सबिनले नै गाएको सबिन र मैले भयो डुएट गाएको अनि किन मेरो भोकलमा त्यो लगाउँदा सबिनको सोलो एल्बम हो अनि हामी दुईजनाको चाहिँ पछि सल्लाह भयो काठमाडौँमा त्यो भोकल लाउने बेलामा सल्लाह भयो दुईजनाको भोकल मिलाएर सबिन भाइले दाइ यसरी गरौँ यस्तो यो ठिक्क जोस् हाम्रो सबिन भाइको धेरै जोस् मान्छु धेरैले त सुनिसक्नु भएको छ यो गीत है एकदमै हिट भएको धेरै हिट भएको गीतमध्येमा पर्छ अब अहिले पनि तपाईँको अहिले अब जे छ जस्तो छ स्वर एउटा सुनौँ न गिटार पनि नजिकै छ गुराँसाको फेदमुनि चाहिँ स्पेसल यसको स्पेसल म टुप्पो सुनाइन्छु दर्शकले श्रोताहरूले मन पराइन्छ भन्ने मैले पनि त एक्सपेक्ट त गरेको थिइनँ यो पनि गरेको थिइनँ कालो पनि गरेको थिइनँ तर यहाँसम्म पुग्यो होइन एकदम राम्रो लाग्यो सबिन भाइलाई पनि धेरै सपोर्ट भयो मलाई पनि एकदम खुसी छु मेरो गीतमा होइन यो टुप्पो चाहिँ टुप्पो छैन रसको फेदमुनि सम्झनाको छाया जागेर किन लाग्छ मलाई तिम्रै माया रसको फेदमुनि सम्झनाको छाया जागेर किन लाग्छ धन्यवाद।